साथीहरु हामी यतिखेर पाँच थर फिदिम नगरपालिकामा छौँ। यहाँ आएर चाहिँ हाम्रो कागजातहरू तयार भइसकेको छ। हामीले कागजातहरू यहाँसम्म आएको प्रुफ बोकेर चाहिँ हामी यहाँबाट हिँड्नेछौँ। त्यही हामी चाहिँ हिजै आएको थियो सिफारिसको लागि। हामीले आज 10 बजेसम्म पुर्नुपर्ने भयो र यो बनायो अरे। अहिले चाहिँ हामी 11 बज्न लाग्यो साथीहरू। पाँच थरबाट हामी अब यात्रा अगाडि सुरु हुन्छ साथीहरू। जोरसाल बजारबाट अगाडि जाँदैछौँ सन्तोष भाइ। त्यस्तै ल, अब अगाडि जाउँ है। हामी अब पाँच थर अब भिजिट भयो गरिसकेर हामी अब अगाडि सन्तोष सर। हजुर, त्यो बबाल छ ठिक छ दाइ। यात्रा अघि बढ्दैछ साथीहरू, जाँदैछौँ हामी। हाम्रो यात्रा अगाडि बढ्दैछ साथीहरू। अहिले पाँच थरबाट हामी 13 थुमतर्फ जाँदैछौँ साथीहरू है। पाँच थरबाट हामी 13 थुमतर्फ लाग्यौँ साथीहरू। सन्तोष बाट सल्लाहघारी आइपुग्यो होइन? सल्लाहघारी आयो साथीहरू। ल साथीहरू, धमाधम अहिले चाहिँ उडाइ भइरहेको छ। हाम्रो उडाइ एकदम उडाइ भइरहेको छ। सन्देश पाठ लडेको बिस्तारी दाइ। ए ल, बिस्तारी लड्यो। म त के अप्ठ्यारो पऱ्यो कि। ठिक ल साथीहरू, हामी जाने बाटो यो बाटो हो। हामी साथीहरू यही बाटो हुँदै जान्छौँ। हामी यहाँ छौँ, सन्तोष पाठ त्यहाँ हुनुहुन्छ। हामी यो बाटो हुँदै आयौँ साथीहरू। ल साथीहरू, हामी यस्तो चट्टानै चट्टानको पाहाडको बाटो हिँड्दैछौँ है। यस्तो बाटो हिँड्दैछौँ। यहाँ यहाँबाट चाहिँ अब हेर्नुहोस्, यहीँ छेउमै अब यस्तो भिरपाखाहरू छ यस्तो होइन। अलिक बाटो चाहिँ धेरै नै सजग भएर हिँड्नुपर्ने रहेछ है भाइ। बढौँ बढौँ। ल साथीहरू, हामी हिँड्ने बाटोहरू यस्तै छ, यस्तै बाटो यात्रा गर्दैछौँ। ल साथीहरू, हामी यस्तै बाटो हिँड्दैछौँ। यो पहाडै पहाड, वरिपरि पहाडै पहाड छ साथीहरू। हामी पहाडको बिचमा हिँड्दैछौँ है। हाम्रो साइकल हेर्न सक्नुहुन्छ, हाम्रो साइकल त्यहाँ छ, नेपालको झन्डा लहराइरहेको छ साथीहरू। हामी जाने बाटो यतै हुँदै, हामी यही बाटो हुँदै त्यो माथिको बाटो जाने छ। यो तलको बाटो चाहिँ बन्दैछ साथीहरू। पहाड हेर्न सक्नुहुन्छ, यहाँ त अलिक घारी रहेन रहेछ नि त्यतातिर, किन हिउँ पर्ने ठाउँमा र हजुर जङ्गल अलिक पातलो छ, ठाउँ सुक्खा भएर हो, ठाउँ सुक्खा भएर हजुर। यो तल देखेको दुइटा चाहिँ टिफर हो। यता छेउमा जेसिबी छ र यहाँ तल देख्न सक्नुहुन्छ तपाईँहरू। यो पुल कुन खोला छ थाहा छ? तम्मर खोलामा छौँ साथीहरू। यतिखेर हामी तम्मर खोलाको छेउमा छेउ जाँदैछौँ। अझै पनि हामी पाँच थरमै छौँ होइन सन्तोष बाट? साथीहरू यतिखेर हामी पाँच थरमा छौँ होइन सन्तोष बाट? पाँच थरमा छौँ। यो पुलले चाहिँ होइन, तमोर नदीले चाहिँ छुट्टाएको रहेछ पारी। यो
ब्रिज पारी चाहिँ 13 थुम पर्छ साथीहरु 13 थुम यता चाहिँ 5 थर अब हामी 13 थुम तर्फ लाग्दै छौ हैन हजुर ल साथीहरु फुल सपोर्ट गर्नु होला हामी अब पहाडको यात्रा गर्दै छौ हैन साथीहरु कमेन्ट गर्न छोड्नु भयो साथीहरुले कमेन्ट चाहिँ गर्दिनु होला है साथीहरु हैन भिडियोलाई फलो गर्दिनुस है साथीहरु एकदम कमेन्ट बढेर हामीलाई चाहिँ हौसला दिनु होला साथीहरु है ल साथीहरु हाम्रो तमोर नदी पुलमा हैन सन्तोष पाट हजुर सन्तोष सर र म चाहिँ तमोर नदीको पुलमा छौ पुलबाट हामी अगाडि लागिरा छौ साथीहरु एकदम कमेन्ट साथीहरु कमेन्ट थोरै भयो कमेन्ट गर्नु होला एकदम कमेन्ट गरेर हामीलाई हौसला दिनुहोस् साथीहरु चुहान डाँडा 11 किलोमिटर सन्तोष पाट गलेको अवस्था यस दाई पुरै सेन्टी प्लान्ट भइसक्यो साथीहरु हामी एकदम उचाइमा छौँ होइन तपाईँहरू यो ठाउँ हेरेर पनि अनुमान गर्न सक्नुहुन्छ जुन यो बाटो देख्नु भएको छ नि यो बाटो अघि हामी यही बाटो हुँदै यसरी यो बाटो हुँदै यो जुन टिफर भएको ठाउँबाट हामी यसरी यो बाटो हुँदै हामी यसरी यहाँ आइपुग्यौँ ले हाम्रो बरा क्षेत्र एवं पर्यटकीय स्थल हाम्रो बरा क्षेत्र धामलाई हामीले चिनाउने अवसर पनि पाएका छौँ र बुद्ध जन्मेको देशमा हत्या हिंसा छोडी शान्तिको बाटो रोजौँ भन्ने हाम्रो एउटा सन्देश र के हिमाल के पहाड के तराई भन्ने एउटा हाम्रो यो पनि एउटा सन्देश बोकेर हामी हिँडिरहेछौँ र जहाँसम्म हिँड्छौँ साथीहरू एकदम सपोर्ट गर्नुहोला धेरै सपोर्ट गरिदिनु साथीभाइहरू साथीहरू 13 थुमको उकालो हामी चढिरहेछ सन्देशबाट है सन्तोष पाठ यात्रा निरन्तर छ नि हाम्रो होइन ल साथीहरू यात्रा चाहिँ हामीले निरन्तर अगाडि बढाइरहेको छौँ थाक्दै पनि छौँ थाके पनि बस्दै आराम गर्दै हिँड्दैछौँ सन्तोष पाठ हजुर के गर्नुभएको ल साथीहरू पहाडको साथीहरू बाटोमा अमला भेट्यो है हजुर खाउँ खाउँ लाग्यो के अब गलेको बेला होइन चुस्दै जाउँ न गलेको बेला यसो चुस्दै जाउँ भनेर हजुर ल सन्तोष पाठ भयो भयो आउनुहोस् 13 थुमको काँसी अमला खाइयो होइन साथीहरू सती बयर हेर्न सक्नुहुन्छ है सती बयर है यो चाहिँ सन्तोष पाठले सती बयर टिप्नु हुँदैछ हुन्छ त्यति भयो हुन्छ यार हुन्छ त्यति नै खाउँ ल जाउँ ल अब पहाडमा आएर चाहिँ खानेकुरा खानु पाइजा छ है साथीहरू अघि अमला खाइयो यो चाहिँ सती बयरको बोट साथीहरू साथीहरू सती बयर है सती बयर हेर्न सक्नुहुन्छ है साथीहरू पहाडको फलफुल साथीहरू पहाडको फलफुल हामी चाहिँ मिठो मानेर होइन थाकेको बेलामा खाइदिउँ ब्रो पहिले हाम्रो गाउँमा चाहिँ स्कुल छेउमा होइन सन्तोष पाठ स्कुल छेउमा भट्टाइनी बज्यू हुनुहुन्थ्यो श्री बसन्त ऋतु स्कुलमा चाहिँ अगाडि बसेर बुढी आमाले सती बयर 1 रुपियाँ 2 रुपियाँको बेच्नुहुन्थ्यो कि यति यति हजुर साह्रै मिठो हुन्थ्यो आज 18-19 वर्षपछि मैले सती बयर खाँदैछु साथी र साथीहरू यसरी ढुङ्गा चाहिँ झरिरहेछ पाहाडबाट अस्ति सायद बर्खामा झरेको होला तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी ढुङ्गाहरू बाटोमा झरिरहेछ ओह्रालो आयो साथीहरू होइन ओह्रालो आयो अब हामी खुसी साथीहरू ओह्रालो आयो अब यस्तो बाटो यात्रा हुँदैछ हाम्रो चाहिँ यत्रो यत्रो ढुङ्गाहरू झरिरहेको छ दुःख सुख यात्रा भइरहेछ साथीहरू जहाँसम्म हाम्रो सन्तोष पाठ फेरि उकालो आयो है अब उत्रिङ है साथीहरू उत्रिङ 13 थुम जाँदैछौँ साथीहरू यो 13 थुमबाट माथि बाटोको बाटोबाट खिचेको दृश्य हो साथीहरू होइन तल बाटोहरू हेर्न सक्नुहुन्छ तमोर नदी बगिरहेछ तल तमोर नदी त्यसपछि सन्तोष सर आउनुहुन्छ हाम्रो साइकल हेर्न सक्नुहुन्छ र साथीहरू साइकल ठेलेरै भए पनि हामीले यहाँसम्म ल्याउन सफल भइरहेछौँ यो बाटो हुँदै हामी आयौँ र यो बाटोतर्फ लागिरहेछौँ हामीहरू कार्तिकै आइपुग्यौँ साथीहरू हामी भाइ हजुर
पानी पनि खान पाइएन त यार पानी खान पाइएन दाइ दुई घंटा भयो उकालो बाटो हिनेको गाउँ पनि रहेन रहेछ फेरि दिदैन फेरि मुख सुकेर प्याक प्याक भइसक्यो साथीहरु अघि अमलाले हल्का मुख फेरेको थियो मुख फेरेको थियो फेरि त्यहाँ चाहिँ यहाँ खेत फेदीमा अलिक सुक्खा ठाउँ रहेछ अलिक सुक्खा भएको कारणले चाहिँ यतातिर पानी पाउँदैन रहेछ होइन हजुर उता चाहिँ यस्तो छेउछेउमा पानीहरू बगिरहेको हुन्थ्यो र हामीलाई पानी खान धेरै सहज भएको थियो 10-10 मिनटमा हामी पानी भर्दै खाँदै हिँड्थ्यौँ सन्तोषबाट अब सायद अझै 1 घन्टा हिँड्नु पर्ला यार पानी खान पाइएन साथीहरू अब 1 घन्टापछि त पक्कै गाउँ आउँला नि गाउँ त आइपुगेको छैन माथि चढेको चढेको थियौँ यो देखिरहेको छ नि साथीहरू धारा जस्तो लागेर अब पानी भरेर खानु पऱ्यो भन्दै थियौँ होइन पो रहेछ अब गाडी आयो भने हजुर यो बुलेरोहरू भेनहरू आयो भने नि हजुर पानी मागेर हो नि खाउँ है ओके गाउँमै देखिँदैन थियो 1-2 घर भएन हुन्थ्यो मैले त्यसलाई धारा भनिरहेको थिएँ यार गाडी आयो भने रोकौँ है गाडी आयो भने रोकेर भयो भने साथीहरू पानी खानु पऱ्यो यार अघि 2 बोतल बोकौँ जस्तो त लागेको थियो 1 बोतल मात्र बोक्यो साथीहरू ऊ त बा छन् त्यो बालाई सोधौँ न पर गाउँ नाटै गाउँ आयो भने त होइन पहिले पानी खाऊ यार त्यो साथीहरू बाला गाउँ कहाँ छ भनेको अलिक पर भन्नुभयो अनि धन्यवाद है धन्यवाद बा हजुर बा धन्यवाद हेर न फेरि यता कुवा पनि पाउँदैन रहेछ पाउँदैन फेरि पानी 10-10 मिनटमा 15-15 मिनटमा खान्छौँ कि पानी साइकल यस्तै ठेले हेर्नुपर्छ पानी जति पानी खायो उति राम्रो एकछिन वेट गर्छ नि खान्छु यार सन्तोषमा लाग्यौँ बा हामी बा चाहिँ गोठालो गरिरहनु भएको छ बासँग पानी मागेर खाइयो सन्तोष पाठ पर पुगिसक्नु भएको छ गलेको बेला पाकेको केरा साथीहरू बुढापाकाले भन्थे मिठो हुन्छ भन्थे साँच्चै हो रहेछ गलेको बेला पाकेको केरा भनेको यही पो रहेछ त है यत्रो धुस्रे खोला रामा खाइदिएको गुलियो रहेछ खायो केटोले हामीलाई चाहिँ यहाँ दिदी दोकाने दिदीले कटुस दिनुभएको छ अलिकति कट्टुस अब जङ्गली कट्टुस खाने हो फेरि अगाडि लाग्ने साथीहरू मेरो पनि केरा हेर्न सक्नुहुन्छ तपाईँहरूले हेर्नुहोस् अब यो केरा ढ्यान ट्याड्यान यस्तो खाइन्छ कि यस्तो खाइन्छ नि अगाडि हिँड्छ र गलेर खुत्रुकै भयो अब नखाएर के गर्नु साथी हो यत्रो केरा खाएर अगाडि बढ्छौँ साथीहरू है हामी यो बाटो हुँदै जान्छौँ अगाडि बा नमस्कार हजुर नमस्कार बा हजुर कति वर्ष पुग्नु भयो भनिदिनुहोस् त 95 बा 95 वर्षको अझै तगडा ठम ठम हिँड्नुहुन्छ साथीहरू अहिले चाहिँ हामीले यो कुन जिल्ला सन्देशबाट यो तेह्रथुम जिल्लामा कुन ठाउँमा आमा चन्डाडा कार्तिकेमा चाहिँ हामीले बास पाइसकेको छौँ साथीहरू आमाहरूले हामी साइकल यात्री हामी यसरी हिँडेको आमा हामीलाई बास दिनु पर्यो भनेपछि आमाहरूले बुझ्नुभयो आमाहरूले बुझेपछि बाले पनि बुझ्नुभयो होइन बा त्यसपछि उहाँहरूले बसन्त नानी हो टाढोबाट आएको रहेछौ अब यस्तो तीर्थयात्रा गर्दै रहेछौ आफ्नो देशलाई प्रचार प्रसारमा ल्याउँदै रहेछौ भनेर उहाँले भन्नुभयो त्यसपछि हामी खुसी पनि भयौँ होइन सन्तोषमा बेलैमा बास भेट्यौँ आमा साथीहरू अब यहाँदेखि हामीलाई उकालो चढ्नलाई पनि गाउँ भेट्नलाई निकै टाइम लाग्ने रहेछ लगभग 1.5-2 घन्टै समय लाग्ने रहेछ उप गाउँ भेट्नलाई त्यही भएर आज अलिकति छिटो चाहिँ हजुर यतै बास बुवा ल साथीहरू आमाले हाम्रो लागि खाना ल्याइदिइसक्नु भएको छ आज हामीले खाना पकाउनु परेन हाम्रो खाना आइसकेको छ दाल अचार अकबरे खोर्सानी पनि रहेछ पार्टनर वा अकबरे खोर्सानी आमा हजुरलाई धेरै धेरै धन्यवाद हजुर धन्यवाद पनि खुसी भयो होला आमाले पकाएको खानु पाएर खानु पायो भने त धन्यवाद आमा हजुरलाई धेरै धेरै धन्यवाद बुढापाकाले यसरी हामीलाई खाना दिनुभएको छ साथीहरू अब हामी फेरि झाम्की जाम खान्छौँ भने सन्तोष पा एकदम हुने गरी झाममा 2 थाल धेर खान सक्दैन 2 थाल ल साथीहरू फेरि हामी पछि भेट्न छ साथीहरू हामी अब खानातिर लाग्यौँ है साथीहरू